हेर्दै गर्नु होला है साथीभाइ दिदीबहिनी सबैजना। आजको भिडियो चाहिँ म यही ठाउँको बेजिङ प्लान्टदेखि एक नम्बरसम्मको त्यो ढलान भइरहेछ त्यसकै भिडियो बनाएर हजुरहरूको माझ ल्याएको छु। यो भिडियो मनपर्ने साथीहरूले चाहिँ सेयर गरिदिनु होला, मन नपर्ने मान्छेले नि हेरि मात्रै दिनुहोला। अनि आज यता बेजिङदेखि लिएर माथि एक नम्बरको टनेलमा ढलान चलिरहेछ त्यसकै भिडियो बनाइरहेछु। यो ठाउँको अब बाटो कस्तो छ अनि माल कति घनमिटर ल्याउँछ अनि माल लिएर के गर्छ यो सबै कुरा हजुरहरूलाई म देखाउनेछु। हेर्दै गर्नुहोला। अहिले चाहिँ यो गाडीले माल लिन जानुभएको छ, माल लिन जाँदैछ। एउटा गाडी यो गाडी अब माल लिन जान्छ बेजिङमा। बेजिङ भनेको यो कङ्क्रिट मसला बनाउने मेसिन हो, बेजिङ प्लान्ट भन्छ त्यसलाई। अनि मौसम पनि आज यस्तै यस्तै छ अनि यहीँनिर एउटा गाडी आएर यतातिर खाली भइरहेछ, भित्र टनेलभित्र ढलान चलिरहेछ। यसरी बाहिरबाट लोड गरेर भित्र जानुपर्छ, भित्र के गर्नुपर्छ भनेर हजुरहरू हेर्दै गर्नुहोला। योभन्दा अगाडि पनि मैले भित्रको जाम भएर यो फुटाउन लागेको यो कङ्क्रिटको मास सेट भइसक्यो, त्यसमा झर्दैन त्यही भएर यो फुटाउन लागेको हो। यसमा पाल पार्दै नै पाल पारिसक्यो साथीहरू यस्तो सबैजना तल हान्ने अब गरिदिनु होला। वान लाइक वान सब्सक्राइब र वान सेयर गरेर वान कमेन्ट गरिदिनु होला सबैजना साथीभाइहरू। मैले हजुरलाई भनिसकेको थिएँ म अपकमिङ भिडियो भनेको एकजना हाम्रो यो रसवागढीमा रहेको एक नम्बरतिरको टनेलमा काम गर्दै गर्नुभएको पर्दियातिरको दाइ हुनुहुन्छ, उहाँसित आज हजुरहरूलाई म एकदम स्टाइलमा उहाँको इन्टरभ्यू लिनेछु। हजुरहरू हेर्दै गर्नुहोला र सुरु गरौँ आजको भिडियोबाट। दाई नमस्कार। नमस्कार भाइ, नमस्कार। के छ दाई टनेलतिर अवस्था के हुनु नि? अब देशमा राजतन्त्र आउन लागिसक्यो है हजुर। अब राजतन्त्र आऊ भन्छन् उहाँ पारसलाई उही उही गाडीमा देखाउँछ, बुलेट गाडीमा हो। त्यही छ दाई। अनि यो विद्युतको भिडियो गर्ने मान्छे होइन तपाईँको, यो कुलमा चाहिँ बनाउने मान्छे हो कि होइन? हो हो। अनि हजुरलाई कस्तो छ त अनि यो कम्पो यो टनेलमा काम कुरो चाहिँ कस्तो लागिरहेछ? धेरै दुःख छ नि, पानीमा भिजेर काम गर्नुपर्छ। हिउँले लायो भने 5 लाख, हिउँले लाएर मऱ्यो भने 5 लाख दिन्छ। गाह्रो छ नि, 2 दिन हडताल गर्नुपर्छ। कस्तो बिमारी भएर मऱ्यो भने कति दिन्छ? जब 5 लाख नि, चोटपटक लागेर मरेपछि कति दिन्छ? त्यो त अब अवस्था हेरेर, जस्तै अहिले पऱ्यो होइन, त्यही हो होइन सिसिबीको एक नम्बर गुरु। अनि अब के हो, बिरामी भएको 24 घन्टामा मर्नु पऱ्यो हजुर। यता 5-7 तिरको उहाँ चाहिँ जिसिबीतिरको गुरु हो, उहाँ चाहिँ एकदम अनि उहाँ पनि त्यस्तै हो हजुर। आज चाहिँ हाम्रो टनेलको बारेमा कुरा गर्दैछौँ टनेल दाईसित होइन। टनेल दाई चाहिँ होइन, अब हजुरको नामै भन्नु भएन। ओ गुरु गुरु कता फाल्दिनु लाग्यो?
नखाएर पनि वातावरण बनाएर आए होइन अब सुरु गरौँला बिस्तारै दाइको चाहिँ हिँड्ने बेला भइसक्यो दाइ हो हिँड्ने बेला भइसक्यो अब जाने अब पानीमा भिज्ने काम गर्ने अच्छा भिज्ने अनि त्यही भएर त्यो तपाईँहरूले पानीमा भिजेको नि हामीले हाल्नुपर्छ ओके ठिक छ अब अहिले गएर तपाईँ आउने बेला चाहिँ कतिखेर हो अब छ बजे खास गरेर आउने हो कि अरू केही काम छ त्यहाँ अब ढलानको लागि तयारी गर्ने हो पाइपहरू जोड्ने त्यही हो पाइप जोड्ने होइन जोड्ने काम छ पाइप जोडेको चाहिँ अस्ति मैले भिडियो हालिसकेको थिएँ उहाँ त्यो भिडियोमा चाहिँ दुई तिनजना साथीहरूले के भन्नुभएको थियो भन्दाखेरि ठिकै छ काम होइन अनि तपाईँको तलब कति हो यस्तो कुरा गर्दा अब तलब कति हो यार मान्छे कुन फिल्डको हो त्यही फिल्डको अनुसारको कुरा गर्नु तपाईँ कुन कुरामा खोजेको हो यहाँ होइन त्यहीमा गर्नु नि त त्यसको यति हुन्छ भनेर तपाईँ डिलरमा हो कि अब केमा हो होइन त्यही तरिकाले कमेन्ट गर्नु साथीहरू अरू सब ओके छ अब उहाँ दाइको चाहिँ अहिले चाहिँ अब भित्र जाने बेला भइसक्यो अब भित्रबाट आएर के कस्तो हुन्छ त्यो चाहिँ पर्खिबस्नु होला एउटा दाई चाहिँ भित्र गइसक्यो अब यहाँनिरको मोड चाहिँ यस्तो छ साथीहरू अरू मोडहरू चाहिँ देखाउन पाएन अरू मोड चाहिँ अर्को भिडियोमा देखाउनेछु आजको यो मोड भनेको खासै त्यति डेन्जर मोड त होइन अरू डेन्जर मोडहरू चाहिँ हजुरहरूको लागि म छुट्टै भिडियो बनाउनेछु आजको यी मोडमा हजुरहरूले हेरिदिनु होला यो गाडी चाहिँ अब ठ्याक्क त्यहाँ खाली हुने ठाउँमा पुग्छ खाली हुने ठाउँमा कसरी घुमाइन्छ गाडी त्यो पनि हेर्नु होला गाडी घुमाउने ठाउँ कस्तो छ यो ठाउँमा धेरै साथीहरूले सोध्नुहुन्छ हजुरको कन्ट्रोलमा कस्तो छ ठाउँ कस्तो छ भूगोल कस्तो छ त्यहाँ हावापानी कस्तो छ भनेर सोधिरहनुहुन्छ त्यही भएर हजुरहरूको लागि मैले आज यो ठाउँको हावापानी चाहिँ अहिले समय भनेको हजुरको बिहानको 10 बजेमा लागेको छ बिहानको 10 बजेको मौसम चाहिँ यस्तो छ अहिले कुरो लागेको छ यो ठाउँ चाहिँ यस्तो बनाएको छ यो ठाउँमा यसरी घुमाइन्छ गाडी तलतिर त्यो सब त्यो माटो मात्र हो त्यो माटो कुन दिन गलेर जान्छ त्यो सब काम पनि धेरै छैन साथीहरू यो ठाउँमा त्यो धेरै भयो भने 2-3 महिनालाई हुन्छ काम त्यसपछि चाहिँ अब अर्को ठाउँमा गइन्छ अर्को ठाउँको भिडियो पनि हजुरहरूलाई हाल्नेछु नेपालको जलविद्युत उत्पादन गर्दाखेरि के कस्तो समस्याहरू आउँछन् नेपाली कामदारहरूलाई भनेर हजुरहरूको मोबाइलमा म जसरी पनि बनाउने छु अब यो विद्युत बनिसकेपछि यो कहाँ कहाँ जान्छ देश जान्छ विदेश जान्छ या नेताहरूले बेचबिखन के गर्छ त्यो कुरा चाहिँ हामीलाई थाहा छैन तर हाइड्रो पावरमा र जलविद्युत बनाउँदाखेरि के कस्तो कष्ट हुन्छ दुःख हुन्छ भनेर हजुरहरूलाई मैले बनाउन सुरु गरेको हो साथीहरू तर त्यही हो यो ठाउँमा जतिजना साथीहरू हुनुहुन्छ त्यही साथीहरू मैले त्यस्तै साथीहरू अर्को ठाउँमा नि भेट्नेछु र अहिलेको यो ठाउँको साथीहरूलाई त म भेट्दैन नि त अर्को ठाउँमा गएर त्यही भएर यो ठाउँको लागि सम्झनाको रूपमा चाहिँ म एउटा भिडियो बनाउन गइरहेको छु यस्तै भिडियोहरू यो आजको भिडियो चाहिँ अन्तिमतिर लागिसक्यो साथीहरूलाई मैले आउने जाने गाडी र यहाँ लोडिङ हुने र भित्रको दाइहरूसँग नि कुराकानी गराइसकेँ र योभन्दा पछि चाहिँ हजुरहरूको लागि मैले यो ढलान सिद्धिसकेपछि अरू भिडियो बनाउनेछु अनि आजको यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुने साथी दाइभाइहरूलाई धेरै धेरै धन्यवाद अब यो चाइनिज लोडर हो चाइनिज लोडरले अब लोड गरेर भित्र जान्छ अब अहिले भित्र गएर भिडियो बनाउनलाई मसँग नि धेरै टाइम मिल्दैन साथीहरू म पनि त्यस्तै एउटा जब क्रिएटर भएर हो अब यस्तै सिक्दै गर्दै गयो भने हजुरको साथ सपोर्टले केही हौसला मिलोस्